Hi everyone, this is Santosh. सबैजना नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैलाई मेरो च्यानलमा धेरै स्वागत गर्न चाहन्छु. ओके गाइज, र म चाहिँ अलिकति मेरो चाहिँ बन्साईलाई विस्तार गर्न लागेको छु. सफिसिएन्ट भएको प्लेसमा भन्नु पोर्टमा चाहिँ म चाहिँ अब एउटा फरेस्ट बनाउने हिसाब किताबले एउटा चाहिँ ग्रिन आइल्यान्ड प्लान्टलाई चाहिँ म प्लान्टिङ गर्न लागेको छु. भविष्यको चाहिँ फरेस्ट बन्साई बनाउने मेरो जमर्को. ओके गाइज, यो तपाईहरुलाई चाहिँ म भिजन देखाउन गइरहेको छु. मैले चाहिँ कलेक्सन गरेको तपाईहरुले जस्ट अगाडि हेरिरहनुभयो त्यो प्लान्टहरु छ. हेर्नुस्, म तपाईहरुलाई म देखाउन लागिरहेको छु. ओके गाइज, हेर्नुस्, मैले चाहिँ यसरी चाहिँ मेरो चाहिँ प्लान्टहरुलाई यसरी कलेक्सन गरेको छु गाइज, र यसलाई चाहिँ म प्लान्टिङ गर्न लागेको छु. यहाँ चाहिँ मेरो पोट छ. हेर्नुस्, अलरेडी यो पोट छ. यो त मेरो यस्तो खालको पोट छ, र यसमा चाहिँ म यसरी चाहिँ बिरुवालाई म प्लान्टिङ गर्न लागिरहेको छु. भनौँ न, यो पोटमा चाहिँ फरेस्ट स्टाइलको बनाउने हैन, मल्टी प्लान्टहरु चाहिँ यसमा चाहिँ प्लान्टिङ गरेर भनौँ न. यो चाहिँ ह्यान्डमेड हो, मैले आफै बनाएको. ओके गाइज, यो सिमेन्टको हामीले इजी बनाउन सकिन्छ. हामीसँग चाहिँ भने जस्तो अब पोट हुँदैन, हामीसँग माटोको सेरामिकको धेरै एक्सपेन्सिभ पर्न जान्छ. र हामी बन्साई प्रेमीहरूले फ्यानहरूले चाहिँ यसरी हामीले चाहिँ कुनै चाहिँ एउटा चाहिँ भाँडालाई भनौँ न चाहिँ एउटा चाहिँ फर्म मानेर त्यसरी चाहिँ यस्तै सेपको टक्कै निकाल्न सकिन्छ. अहिले त मार्केटमा जहाँ पनि छ ओके गाइज, प्लास्टिकको पाउँछ त्यस्तो पोटहरू. त्यसलाई फर्म मानेर हामीले यसरी चाहिँ क्रिएट गर्न सकिन्छ. एउटा नयाँ चाहिँ यसरी सफिसिएन्ट भन्नु प्लेस भएको अलिकति पोटहरू यसरी. ओके गाइज, यस्तो साइजमा. र यसमा चाहिँ म अलिकति वर्कआउट गर्न लागिरहेछु. ओके गाइज, ओके, यो चाहिँ अन्तिमसम्म मलाई भिडियो हेरेर हजुरहरूले साथ दिनु होला भन्न चाहन्छु. ओके गाइज, र म चाहिँ मेरो कार्यालय अगाडि बढाउन चाहन्छु. यसरी चाहिँ अब 6-7 वटा प्लान्ट छ. अब हेरौँ कतिवटा म्याचिङ गर्छ हैन. ओके गाइज, ओके गाइज, मैले यहाँ मिरुल तयार पारेको छु. यो चाहिँ मेरो रोटन लिफ हो. एकदमै राम्रो छ. हेर्नुहोस्, यो एकदमै यो झारपात कुहिएको विशेष पातहरू, रुखको पातहरू कुहिएको जङ्गलबाट कलेक्सन गरेको. ओके, र यो मेरो चाहिँ कोकोपिट हो. कोकोपिट लाउन गइरहेको छु, र यसमा चाहिँ माटो
माटो ग्रेभिल छ, स्ट्यान्डहरू छ। ओके गाइस, हेर्नुहोस् तल मुनि माटो छ। यसरी चाहिँ मैले चाहिँ मिक्स गरेको छु र यसमा अलिकति म यहाँ बोन मिल छ, यो बोन मिल मिलाउन गइरहेको छु। ओके गाइस, सुरुमा म चाहिँ मेरो यो लगाउँदैछु। यो कोकोपिट एकदम पानी भिजाएपछि यस्तो हुन्छ। ओके गाइस, मसिनो डस्ट हुन्छ। यो चाहिँ सबै मिनरल लगाउनुपर्छ। यसमा चाहिँ मेरो ग्रेभिल इँटाको टुक्रा पनि छ मुनि। ओके गाइस, ग्रेभिल इँटाको टुक्रा, सेन्ड, माटो र चाहिँ फर्टिलाइजर चाहिँ हामीले एकदमै कम्ती दिनुपर्छ, किनभने प्लान्ट एकदम विक हुन्छ, कमजोर हुन्छ अहिले चाहिँ। ओके गाइस, धेरै मल दिनु हुँदैन, किनभने सब रुट्सहरू काटेको हुन्छ, उनीहरूले थाम्न सक्दैन। धेरै न्युट्रिसन दियो भने पनि, मल खातोहरू धेरै हाल्यो भने पनि उनीहरूले चाहिँ खप्न सक्दैन। ओके गाइस, त्यो पनि हामीले सोच्नुपर्छ। यो चाहिँ बोन मिल एकदमै मसिनो डस्टबाट छ, हड्डीहरू कुहाएर पेलेर बनाएको हुन्छ हड्डीहरूबाट। ओके गाइस, यो चाहिँ धेरै राम्रो हुन्छ मल। तपाईहरुले साझाबाट नत्र भने नर्सरीबाट कन्ट्याक्ट गरेर यसरी हामीले लिन सकिन्छ। धेरै लाउनु पर्दैन, अलिअलि लगायो भने यसले चाहिँ इनफ काम गर्छ। ओके गाइस, र ओके गाइस, म चाहिँ यो अब प्लान्टिङ गर्न लागिरहेको छु।
ओके गाइज, मेरो चाहिँ कार्यलाई लगभग समाप्त गरेँ। यसरी हेर्नुहोस्, मैले चाहिँ मल्टी यसरी चाहिँ प्लान्टहरू रोपेर एउटा चाहिँ फरेस्ट भनौँ न बनाएको छु, जुन चाहिँ तपाईँले देख्नुभएको छ अहिले, देख्नुहुँदैछ भनौँ न। यसरी मैले चाहिँ एउटा चाहिँ फरेस्ट क्रिएट गरेको छु र तपाईँहरू पनि यसरी चाहिँ एउटा चाहिँ फरेस्ट बनाउन सक्नुहुनेछ भनौँ। यो चाहिँ अब अझ मेच्योर भएको छ, यसको ट्रङ्कहरू थिकनेस हुँदै जान्छ, हामीले चाहिँ यसमाथि वर्कआउट गर्दै जानुपर्छ थप। ओके गाइज, र लगभग साँझ पनि पर्नु आँटेको अवस्था छ काम गर्दा गर्दा। ओके गाइज, र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि हजुरहरूलाई मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा साथ सपोर्ट माया गरिदिनु होला। हजुर सबैलाई मेरो अनुरोध छ, मेरो च्यानललाई सब्सक्राइब गरेर पछाडिको नोटिफिकेसन बेल छ त्यसलाई चाहिँ दबाउन नबिर्सिनु होला। हजुर सबैलाई म मोटिभेट गर्न चाहन्छु, बन्साईप्रति हजुरहरूले पनि सबैले चाहिँ जति प्लान्ट लभर हुनुहुन्छ सबैले चाहिँ अलिकति भन्न चाहन्छु, बन्साईप्रति हजुरहरूले पनि सबैले चाहिँ जति प्लान्ट लभर हुनुहुन्छ सबैले चाहिँ अलिकति इच्छा शक्ति क्रिएट गर्नुहोस्, अलिकति बन्साईलाई फोकस गर्नुहोस् बन्साईमाथि भन्न चाहन्छु। ओके गाइज, भन्दै मेरो सानो यो भिडियोलाई चाहिँ म आज यहाँ बन्द गर्न चाहन्छु। ओके, मेरो कार्य कस्तो लाग्यो हजुरलाई मन पऱ्यो भने कमेन्ट पनि गरिदिनु होला तल। ओके गाइज, भन्दै मेरो भिडियोलाई चाहिँ यहीँ बन्द गर्न चाहन्छु। ओके बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.